लप्सी मजाले बोइल गर्नुपर्छ। त्यहाँदेखि लप्सीको बोक्रा उकाउनुपर्छ। त्यहाँदेखि तेल खारेर 5 फोरन जिराहरू मैले मजाले भुटेको छु। त्यहाँदेखिको चाहिँ त्यसलाई चाहिँ रातो रातो बनाउनुपर्छ होइन, भुटेर। त्यहाँदेखिको चाहिँ टक्कै त्यो लप्सीको बोक्रा उक्काको चाहिँ लप्सी चाहिँ कराहीमा मजाले हाल्यो। त्यहाँदेखिको चाहिँ मजाले हालेर चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ रातो खोर्सानी युज गरेको छु, तिखालाल। त्यहाँदेखिको चाहिँ नुन कम्ती हालेर चिनी हाल्नुपर्छ। अनि तपाईँले सोच्नुहुन्थ्यो होला मैले के बनाएको भनेर। मैले चाहिँ लप्सीको जाम बनाउँदैछु। त्यहाँदेखि चाहिँ चिनी मजाले पकाएँ होइन। त्यहाँदेखि मजाले पकाउनुपर्छ। चिनीलाई चाहिँ मजाले पकाएर अरू केही हालेको छुइनँ, मैले सिम्पल बनाउने कोसिस गरेको छु। त्यहाँदेखि चिनी पाक्नुको लागि चाहिँ कम्ती पानी थप्दा पनि हुन्छ। त्यहाँदेखि मजाले पकाएँ। त्यहाँदेखिको चाहिँ सेलाएर बोतलमा मजाले स्टोर गरेर राख्छु।